सुना खान न दाजु, सपना त पूरा गर्नु पर्यो नि, नत्र मरेर जाँदा यमराजले के गरेर आइस भनेर सोध्यो भने के जवाफ दिने? केटीले धोका दियो प्रभु, कुमार यहाँ आए भनेर भन्ने नि। तिम्रो छोराको चिन्ता गर्नु पर्दैन, म एउटा गुट्टी दिन्छु, मास्टरनीको कम्बरमा थाहा नपाइकन बाँधिनु। त साला पातकी धेरजाने नहु त, मेरो गुट्टी तेरै घाँटीमा बाँधेर मारिदिन्छु। गाई बाख्राले दम्लो बाँधेर जस्तो सजिलो हुन्छ? मान्छेको कम्बरमा थाहा होइन भाइ गुट्टी बाँध्न। यो केटा मलाई खुब पातकी पातकी भन्छ, कुन दिन मेरो कालो मन्त्र लगाएर ढलिस भन्ने म जिम्मा छैन है। काला मन्त्र यो साला साप मारु भने महादेवको घाँटीमा झुन्ड्याछ, छोडौँ भने दशा बनेर घुम्याछ। तेरो बाउले खैनी दे, खैनी खाना त छोडेको छैन होला नि। अनि लामाजी भिक्षा मात्रै माग्न आउनु भएको हो कि ढुक्कै घर फर्किनु भएको हो? अनि के सोधी बसेको वहाँ बल्ल बल्ल घर आएको छोरालाई? जाउ तिमी गाउँतिर तरुली खोजेर बिहे गर्नु। जिस्क्या पो त यसरी बुढो, तिमी पानी तताउनु जाऊ, म कुखुरा छोप्न जान्छु। रक्सी मासु खैनी चुरोट केही छुन्दैन। ए कस्तो ज्ञानी बाबु रहेछ। भारी ज्ञानी छ, बुद्ध बन्न 7 महिना बाँकी छ। तलाई म भुल्न सक्दिन, टाढा भएर खुसी भएको देखेर म जिन्दगीभर बाँच्न सक्दिनँ। तँलाई म भुल्नको लागि मलाई कालले लानै पर्छ।